ओमानका विदेश मन्त्री नेपाल भ्रमणमा आएका छन्। विदेश मन्त्री सैयद बद्र बिन हमाद बिन हमुद अल बुसैदी नेपालको दुई दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुगेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री आरजु राणा देउवाको निमन्त्रणामा उनी नेपाल आएका हुन्। भ्रमणको क्रममा उनले नेपाली समकक्षी राणा, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट्ने कार्यक्रम तय भएको छ। दुई देशबीच कूटनैतिक सम्बन्ध स्थापना भएपछि पहिलो पटक ओमानबाट उच्च भ्रमण भएको हो। सन् 1977 जनवरी 21 नेपाल र ओमानको कूटनैतिक सम्बन्ध स्थापना भएको थियो। सन् 2013 सेप्टेम्बर 1 नेपालले ओमानको राजधानी मस्कटमा राजदूतावास सञ्चालनमा ल्याएको थियो। ओमानको भने नेपालमा राजदूतावास छैन। नेपाल र ओमान विश्व स्तरका विभिन्न विषयमा समान विचार र धारणा राख्छन्। दुवै देश संयुक्त राष्ट्रसंघका सदस्य हुन् भने असंलग्न आन्दोलनमा पनि दुवैसँगै छन्। ओमानमा अहिले झण्डै 24,000 नेपाली श्रमिक कार्यरत रहेका छनृ।